सबैजनामा जय मसीह र प्रभु परमेश्वरले गर्नुभएको कृपा अनुग्रह जो हाम्रो जीवनमा प्रशस्तै गरी हामी थाहा गर्दछौँ। अनि यो समयमा पनि प्रभु आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। हाम्रो परिस्थितिहरू हाम्रो विपरीत भइराखेको समयमा पनि प्रभु हामीसँग विश्वासयोग्य नै भएर हामीलाई सहायता मद्दत गरिराख्नु भएको छ। धन्यवाद होस् प्रभुलाई। र आउनुहोस् हामी प्रार्थना गरिकन आजको फेरि पनि वचन जो छ हिजोदेखिको हामी त्यसलाई फेरि पनि कन्टिन्यू गर्नेछौँ। जीवित दयालु परमेश्वर पिता प्रभु येशू ख्रीष्ट पवित्र आत्मा त्रिएक परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्छौँ। विशेष गरी आजको सुन्दर दिन पनि तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। अनि यो दिनमा तपाईँ प्रभुको वचनबाट हामी केही कुराहरू सिक्न गइराखेका छौँ। जुन कुराहरू प्रभु हामीले यी दिनहरूमा संसारलाई निहाल्दा हुँदै तपाईँ परमेश्वर आउनभन्दा अगाडि संसारको ढाँचा कस्तो हुन्छ भन्ने विषयमा हामीले गम्भीरताको साथमा निहाल्यौँ भने तपाईँ पवित्र आत्मा परमेश्वरले हामीलाई स्पष्ट रीतिले यी सबै कुराहरू बुझ्न र आफैलाई तयारी गर्नमा तपाईँले सहायता मद्दत गर्नुहुन्छ। धन्यवाद भएको अवश्य यो जीवन दिए आत्मा प्रांशले हामी तपाईँ प्रभुको हातमा जिम्मा दिँदछौँ। जतिन्जेल प्रभु हामी वचन सुन्नेछौँ हामीमा तपाईँ परमेश्वरले नै प्रभु कृपा अनुग्रह गर्नुहोस् भने तपाईँसँग प्रार्थना गर्दा सबै विधि चाहन्छु नासरतको येशूको नाममा आमेन। र प्रभुलाई धन्यवाद भएको अवसर। मैले हिजो जुन विषयमा कुरा गर्दै थिएँ छापको भनेर अघि, अनि यो छाप मैले 666 को छापको कुरा गर्नभन्दा पनि अगाडि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेर भन्दा जब ख्रिस्ट विरोधीको जब हामी कुरा गर्छौँ, ख्रिस्ट विरोधीको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ र म यदि हामी साँचो गरी ख्रिस्टको मण्डली हामी बनिँदैछौँ र यस समयमा हाम्रो अगाडि परिस्थितिहरू विपरीत छ, हाम्रो पक्षमा छैन, विपरीत हुँदा हुँदा पनि हामीले यदि आफूलाई परमेश्वरको वचन अनुरूपमा तयारी गऱ्यौँ भने चाहिँ निश्चय नै परमेश्वरको तुरहीको आवाज हामी सुन्छौँ अनि बादलको महिमामा हामी निश्चय उठि जान्छौँ। त त्यस पश्चात भविष्यमा हुने घटनाहरूको बारेमा हामीलाई जान्न अति आवश्यक छ। किनभने यो समयमा जुन 666 को हामी कुरा गर्दैछौँ, एन्टिक्राइस्टको बारेमा धेरै प्रचारहरू भएर मानिसहरू त्रासित बनिराखेका छन्। अनि यी समयमा भइराखेको घटनाहरूलाई यदि तपाईँले हेर्नुभयो भने मानिसहरू चाहिँ के हुँदैछ भनेर भन्दै गर्दाखेरि चाहिँ 666 नै हो यो भ्याक्सिनहरू भन्ने मान्छेकोमा विचार छ। तर अब यो जहाँसम्म परमेश्वरले मलाई कसरी अनुग्रह गर्नुभयो र मैले कसरी यसलाई बुझ्दैछु भनेर भन्दै गर्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ मण्डलीले उठाइ लानुभन्दा अगाडि परमेश्वरले त्यसलाई हाम्रो अगाडि चिन्हको रूपमा दिनुहुन्छ। किन परमेश्वरले भन्नुहुन्छ जगतको अन्त हुनभन्दा अगाडि सबै चिन्हहरू हुनेछन्। किनभने हामीले पहिलो यूहन्ना 2:18 मा हामीले हेरिसकेका छौँ। ओके, त अझै हामी हामी यूहन्नाको पत्रलाई हामी एकछिन हेरौँ अनि त्यसको 4 अध्यायमा हामी यसरी पढ्नेछौँ। 4 को 4 म पढ्न चाहन्छु। हे मेरा साना केटाकेटी हो, तिमीहरू चाहिँ परमेश्वरका हो र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। 3 लाई पढ्छु। यसलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन र यो ख्रिस्ट विरोधीको आत्मा हो जसको विषयमा यो आउँछ भन्ने तिमीले सुनेका छौ, अहिले त्यो यस संसारमा छँदै पनि छ। अब हेर्नुहोस् है त, यहाँ के भन्नुभयो भन्दा यूहन्नाले यो आउँछ भन्ने तिमीले सुनेका छौ र अहिले त्यो यस संसारमा छँदै पनि छ। अब यहाँबाट हामीले स्पष्ट के बुझ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यो आउँछ, एक दिन निश्चय नै आउँछ त्यो, तर यो समयमा पनि यो संसारमा छँदै नै छ। अब यसले विभिन्न प्रकारले काम गरिराखेको हुँदाखेरि अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो छ। अब हामी एकछिन परमेश्वरको वचन सुसमाचारको पुस्तक यदि मर्कुसको 13 अध्यायलाई हामीले हेऱ्यौँ भने त्यहाँ यसरी पाउँछौँ कि के भनिएको छ त। अब यो घटना कसरी कहाँबाट जोडिँदैछ त, कस्तो प्रकारले चाहिँ हुन्छ होला भनेर तपाईँलाई लाग्दैछ भने म तपाईँलाई हिजो मैले तपाईँहरूलाई भनेको थिएँ, हाम्रो नानीहरूको विषयमा पनि मैले कुरा गरिराखेको थिएँ। यहाँ यसरी लेखेको छ 13 अध्यायको 14 पदमा, जब तिमीहरू उजाड अवस्थाको घृणित कुरालाई जहाँ उचित छैन त्यहाँ उभिएको देखाउला, पढ्नेले बुझोस्। यहाँनिर त्यो उजाड अवस्थाको घृणित कुरा भन्नु मतलब चाहिँ अङ्ग्रेजीमा चाहिँ एबोमिनेसन भन्ने शब्द यसलाई प्रयोग गरिएको छ। कुन कुरा चाहिँ घृणित कुरा होला त, कुन कुरा चाहिँ उजाड कुरा होला त,
यो त अन्तको समयको कुरा हुँदैछ। 6 अध्यायमा हामीले यदि जोडेर 6 अध्यायदेखि प्रकाशको पुस्तकलाई हामीले उता हेर्दै गयौँ भने यो घटनाहरूलाई हामी त्यहाँनिर देख्छौँ। तर अब यो एबोमिनेसनको अथवा यो घृणित कुराहरूको नक्कल अहिले पनि मण्डलीहरूमा चल्दै गरेको घटना छ। अब यो चल्दै गरेको घटनालाई हामीले राम्रोसँगले ध्यान गर्नु हो भने मैले तपाईँहरूसँग भनिसकेको छु, अहिले आएर हाम्रो साना नानीहरूको हातमा पनि यति बेला एन्ड्रोइड फोनहरू, स्मार्टफोनहरू एकदमै हामीले दिनुपर्ने अवस्था भइराखेको छ। किनभने पढाइको एउटा बहानामा दुष्टले चाहिँ अब हाम्रो नानीहरूको यहाँनिर बौद्धिकतामा विभिन्न प्रकारको कुराहरूको छापहरू लाग्ने कुराहरू भइराखेको छ। अब मैले यसलाई रिसर्च गरेर मैले सर्च गरेर जब सर्च गरेर मैले निकाल्दाखेरि तपाईँहरूको अगाडि मैले यसलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। अहिलेसम्ममा विश्वमा भएका 189वटा देशहरूमध्येमा, यो 93वटा देशहरूमध्येमा 89वटा देशहरू चाहिँ 2021देखिको न्यू वर्ल्ड अर्डर सुरु हुनुपर्छ भन्ने विषयमा उनीहरूले सहमति जनाइसकेका थिए। अनि यस विषयमा हामीले देखेका छौँ 2019देखि आएर कोभिडलाई जब विश्वव्यापी रूपमा यसलाई महामारीको रूपमा घोषणा गरियो, त्यस पश्चात आएर हामीले देखिराखेका छौँ यस घडी संसारको परिस्थिति कस्तो भइराखेको छ। अनि मैले भर्खरै मात्रै हेर्दै थिएँ कि जुन भ्याक्सिनेसनको कुरा छ, भ्याक्सिनेसनको कुरामा जर्मनमा एउटा घटना के भइराखेको छ भनेर भन्दाखेरि चाहिँ जति पनि अहिलेसम्म लागिराखेको 2-2वटा डोज लाग्दैछ भ्याक्सिनको, त्यसले त्यस्तो काम गर्न सकेको छैन, असरदार छैन। अनि त्यसको साटोमा फेरि बुस्टर डोज दिनुपर्छ भनेर तेस्रो फेरि पनि यहाँनिर चलिराखेको छ। अब यही हो। अनि भर्खरै मात्र अमेरिकाले एउटा कुरालाई फेरि पनि के घोषणा गरेको छ भन्दा चाहिँ वुहान सिटीबाट बनिएको यो कोरोना भाइरस चाहिँ मान्छेद्वारा निर्मित हो भन्ने कुराहरूको पनि यसको अहिले चर्चा चलिराखेको छ। तर अब हाम्रो देशहरूमा चाहिँ के भइराखेको छ भन्दाखेरि सबैभन्दा ठुलो गम्भीर र गहन विषयलाई मानिसलाई ध्यान भड्काउनुको लागि चाहिँ यति बेला विभिन्न प्रकारका कुराहरू लिएर यहाँनिर मान्छेको ध्यानलाई अर्कोतिर भङ्ग गरिराखेको छ। किनभने हामीले हेर्दै गर्दाखेरि चाहिँ जब त्यो सेतो घोडा आइसकेको थियो, सेतो घोडा आउँदाखेरि चाहिँ त्यसमा बसेर आउने सेतोले चाहिँ एउटा शान्तिको सन्देश जस्तो दिइराखेको मैले बस्ती तपाईँलाई भन्दै थिएँ। भनेपछि अब यहाँनिर त्यसको बादमा आउने घोडाहरूले चाहिँ छिडछिडमा अब रूप परिवर्तन गर्दै आइराखेको छ। रातो घोडा, कालो घोडा, पहेँलो घोडा। अनि मैले यो कालो घोडा र पहेँलो घोडाको बारेमा मैले तपाईँलाई बताएको छुइनँ। तर अब यसले चाहिँ के छ भने समयक्रम अलिकति चाँडो गरी हुने अनि त्यो घटनाहरू चाँडो गरी हुनाले गर्दाखेरि चाहिँ हिजो भएको घटनालाई अथवा विगतको हप्ता भएको घटनालाई यो हप्ता मानिसहरूले भुल्याइ पठाउनु पर्ने स्थिति त्यहाँनिर सृजना भइराखेको हुन्छ। तर त्यो विगत हप्तामा भएको घटना पनि मानिसको विपरीत हुने घटना हुन्छ अनि यो हप्ता हुने घटना पनि मानिसलाई फाइदा नदिने विपरीत प्रकारको घटना हुने हुन्छ। अनि ईश्वरीय योजनालाई भङ्ग तुल्याउने घटनाहरू त्यहाँनिर भइराख्ने हुन्छ। त त्यस्तै नै यो अहिले समयमा पनि यहाँनिर घटनाहरू छिटो घटनाहरू घटित हुँदैछ। तर मानिसहरू के भइराखेको छ भन्दाखेरि अब यो सबै कुरामाथि चाहिँ मानिसलाई बानी परिसकेको छ। गम्भीरताको साथमा कुनै पनि विषयलाई अब लिन छोडिसकेको छ। अनि मानिसले चाहिँ के छ भन्दाखेरि चाहिँ जुन हुँदै गरेको घटनालाई यस्तो प्रकारले लिन थालिसकेको छ, जेसुकै भइरहोस् है भन्नेसम्म पनि मान्छे भइरहेछ। तर यहाँनिर जेसुकै भइरहोस् है भनेर यदि हामीले भन्यौँ भने तपाईँ र म जहाँनिर बनिनु पर्ने त्यो ठाउँमा हामी बनिन सक्दैनौँ। यदि एउटा ठाउँमा पहिरो आएर त्यो ढिस्कना भत्किन्छ भने यदि त्यो ठाउँमा हामीले सचेत भएर त्यसमा फेरि पनि त्यसलाई बुझाउने काम गरेनौँ भने त्यो ठुलो पहिरो भएर जाने सम्भावना छ। यहाँनिर इसाईहरूको आत्मिक जीवनलाई बडो ध्यान लगाएर हेर्नुपर्नेछ। परिवारहरू तपाईँहरूले आफ्नो पारिवारिक जीवनलाई बडो ध्यान लगाएर हेर्न पर्नेछ। कतै तपाईँको परिवारको भित्र त्यो ढिस्कनाहरू भत्किने काम भएको छ भने यो समयमा तपाईँले त्यसलाई जागो रहेर परिवारको प्रत्येक सदस्य मिलेर त्यसलाई
बनाउने तपाईँले जमर्को गर्नुहोला, किनभने यति बेला हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ जसले हामीलाई ती सबै कुराहरू बनाउनमा सहायता गर्नुहुनेछ। अनि उहाँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ जसले हामीलाई भत्केको ठाउँहरू पनि चिन्न र बुझ्नमा उहाँको आत्माले हामीलाई सहायता गर्नुहुन्छ निश्चय। अब मैले यहाँ तपाईँहरूसँग भन्दै गरेको कुरामा के छ भन्दाखेरि 193वटा देश, विश्वको देशहरूमा 189वटा देशहरूले चाहिँ यो कुरालाई चालु गरिसकेको छ। अनि तीमध्येमा तपाईँलाई थाहा हुनुपर्छ 30वटा देशहरू अनि कतिवटा देशका यस्ता सिमानाहरू छन्, सिमानाहरूसँग संलग्न भएका ठाउँहरू पनि छ। त्यो देशहरूमा के भएको छ तपाईँलाई थाहा छ? अब एकछिन यो म यो विषयलाई पढ्नभन्दा पनि अगाडि एउटा घटना म पढ्न पर्यो। यहाँनिर मत्ती रचित सुसमाचार 24 अध्यायमा यसरी परमेश्वरले भन्नुहुन्छ, अन्तको दिनको कुरा गर्दै गर्नु हुँदाखेरि यहाँनिर साह्रो मजाको कुरा लेखेको छ। 24को 37 दिन पढ्छु। जस्तो नुहको दिनमा भयो थियो उस्तै गरी मानिसको पुत्रको आगमन हुनेछ। किनकि जसरी जलप्रलयको अगाडिका दिनमा नुह जाँचमा नपसेका दिनसम्म मानिसहरू खाइरहेका र पिइरहेका र विवाहबारी गरिरहेका थिए, औ जलप्रलय आएर सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूले थाहै पाएनथे, उसै गरी मानिसको पुत्रको आगमन पनि हुनेछ। यहाँ मानिसको पुत्रको आगमन अथवा येशू ख्रीष्टको आगमन हुनभन्दा अगाडिको घटनाको बारेमा यहाँ परमेश्वरले येशूले चेतावनी दिँदै गर्नुहुँदाखेरि, जागर आउने चेतावनी दिँदै गर्नुहुँदाखेरि उहाँले किन नुहको दिनको कुरालाई निकाल्नु भयो होला त? नुहको दिनसँग के सम्बन्धित छ त? के कुरा सम्बन्धित छ त? अब हामी उत्पत्ति 6 अध्यायलाई एकछिन हेरौँ। 6 अध्यायमा म पढ्न चाहन्छु अनि 6 अध्यायको 5 पद पढ्छु। पृथ्वीमा मानिसको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। जब यहाँ नुहको समयमा परमेश्वरले जलप्रलय ल्याउने योजना बनाउनु भयो त त्यो समयमा चाहिँ के भएछ त भनेर भन्दाखेरि चाहिँ जब परमेश्वरले त्यो जलप्रलय ल्याउने योजना बनाउनु त भएको होइन। मैले अघि भने योजना बनाउनु भयो भनेर त्यो परमेश्वरको योजनाभित्रको कुरा त थिएन। परमेश्वरले त संसारलाई टोटली नाश गर्ने इच्छा गर्दै भइराखेको थियो। तर अब यहाँ के भयो भन्दाखेरि चाहिँ जलप्रलय ल्याउनु पर्ने यहाँनिर एउटा कारण बन्यो। किनभने परमेश्वरले चाहिँ पृथ्वीमा भएको सबै थोकलाई नष्ट गर्ने प्लानिङ गर्नु भएको थियो। तर यहाँनिर अब जलप्रलय ल्याउनु पर्ने योजनालाई परमेश्वरले अगाडि सार्न पर्नुको कारण चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ बिकज अफ नोहाको कारणले गर्दाखेरि। यदि परमेश्वरले त्यहाँनिर सबै कुरालाई नष्ट गरेर चाहिँ नोहलाई यदि परमेश्वरले धर्मी र उहाँको आज्ञा पालन गर्ने नदेख्नु भएको थियो र निर्दोषताको जीवन र पवित्रताको जीवन नजिउने देख्नु भएको थियो भने त परमेश्वरले नोहलाई पनि समस्त प्राणीहरूसँगै नष्ट गर्नुहुने थियो। तर परमेश्वरले नोहलाई त्यहाँनिर बचाउने प्लानिङ गर्नु हुँदाखेरि चाहिँ परमेश्वरले नोहलाई जहाज बनाउन लगाउनु भयो। तब परमेश्वरले जलप्रलय ल्याएपछि चाहिँ नोहको परिवार चाहिँ त्यो जहाजभित्र हामी पसेको कुरा हामी देख्छौँ। त्यसरी बाँचेको भनेर हामीले यहाँनिर बाइबलमा पढिराखेको छौँ परमेश्वरको वचनमा। त अब यहाँनिर 5मा पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचार जुनसुकै पनि भावना र निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। यहाँ के छ भनेर भन्दाखेरि चाहिँ भावना विचार यहाँबाट आउने कुरा आउँछ। खराब भएको छ त्यो समयमा। अनि अब हामीले यहाँ हेऱ्यौँ भने सबैभन्दा खराब विचार चाहिँ के छ त भन्दाखेरि चाहिँ अनैतिक सम्बन्धको कुरा छ। त्यहाँनिर अनैतिक सम्बन्धको कुरा चाहिँ कसरी भयो होला भनेर भन्दाखेरि त्यहाँनिर संसारमा भएको मानिसहरूसँग मात्रै अनैतिक सम्बन्धको कुरा गरेको छैन। यहाँनिर एउटा स्त्री अर्को पुरुषसँग कसैको श्रीमानसँग गयो अरे भन्ने विषयको होइन। तर यहाँनिर घटना चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर हेर्नुहुन्छ 6 अध्यायको 1 पदमा जब मानिसहरू पृथ्वीमा बढ्दै गए तिनीहरूका छोरीहरू जन्मेर तब परमेश्वरको छोराले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्नो रुचिका पत्नी ल्याए भनेर चाहिँ यहाँनिर चाहिँ यस्तो प्रकारले हाम्रो बेङ्गलोरको बाइबलमा यसलाई ट्रान्सलेसन गरिएको छ। तर यहाँनिर परमेश्वरको छोराहरू भन्दाखेरि चाहिँ हामीले एउटा कुरालाई बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो पवित्र जनहरू होइन, तर परमेश्वरको छोराहरू चाहिँ स्वर्गदूतहरूलाई भनिन्छ। तर यो स्वर्गदूतहरू चाहिँ उनीहरू आफ्नो परमेश्वरको स्वर्गमा भएका स्वर्गदूतहरू होइन, तर स्वर्गबाट लुसिफरसँग खसालिएका स्वर्गदूतहरूको कुरा गरिएको हो।
अनि यिनीहरू चाहिँ आएर चाहिँ के गरेको छ भन्दा चाहिँ पृथ्वीमा जब मानिसका छोरीहरू चाहिँ असाध्यै राम्री त्यहाँनिर जन्मिँदै गरेको देख्दाखेरि चाहिँ अब यी स्वर्गदूतहरूले चाहिँ मानव रूपलाई धारण गरेर चाहिँ दुष्टले चाहिँ मानव रूपलाई धारण गरिकन चाहिँ यिनीहरूले स्त्रीहरूसँग आएर मानिसको छोरीहरूसँग चाहिँ अनैतिक सम्बन्ध त्यहाँ स्थापित गरेको छ। परमेश्वरले बनाउनु भएको संसारमा भएको त्यो पुरुषहरू जन्मेको होइन, तर यहाँ चाहिँ यिनीहरूले त्यो रूपलाई धारण गरेर चाहिँ यिनीहरूले के गरेको छ, स्त्रीहरूसँग सम्बन्ध बनाएर चाहिँ स्त्रीहरूबाट चाहिँ यिनीहरूले चाहिँ यहाँनिर एउटा यस्तो खालको जातिलाई उत्पन्न गराउँदैछ जसलाई चाहिँ नपिल भनेर यहाँनिर लेखिएको छ बाइबलमा। ठुला ठुला कैदका दैत्यहरू त्यहाँनिर जन्मिएको छ। अनि योहरू चाहिँ एबनर्मल मान्छेहरू थियो, जुन नर्मल मान्छेमा हुनुपर्ने हर्मोन्सहरू नभएका। अनि परमेश्वरको सृष्टिको विरुद्धमा यहाँनिर यसरी मान्छे जातिलाई नष्ट गर्ने लुसिफरले प्लान गरेका छ सुरुमै। अनि यो समयमा अहिले फेरि घटना यस्तै दोहोरिँदैछ, सेम घटना दोहोरिँदैछ। अनि अब म तपाईँलाई म पढेर सुनाउँछु। मैले के चाहिँ यहाँनिर सर्च गरेर निकालेको छु भनेर भन्दाखेरि चाहिँ विश्वमा भएका 30वटा देश अनि कतिवटा सीमा संलग्न एकअर्कामा लाग्ने देशहरू छ। यी देशहरूमा चाहिँ भर्खरै मात्र वर्ष 2020को अक्टोबर महिनामा मे महिनामा सेन्ट्रल अमेरिकामा पर्छ कोस्टारिका भन्ने देश चाहिँ सेन्ट्रल अमेरिकामा पर्छ। अनि यो चाहिँ मे महिना 2020 जति बेला यहाँनिर लकडाउन लागिराखेको छ विश्वभरिमा, तर कोस्टारिकामा चाहिँ एउटा कानुन पारित गरियो। त्यो देशले एउटा कानुन पारित गरियो। के पारित गर्यो तपाईँलाई थाहा छ? समलैङ्गिक विवाहको अथवा गे म्यारेज, लेस्बियन म्यारेज भन्छ, अथवा अनैतिक सम्बन्धको कुरा छ। यहाँनिर पुरुषगामी स्त्रीगामीको कुरा हुँदैछ। अनि यो कुरालाई कोस्टारिका देशमा भएको संविधानले पास गरेर चाहिँ अब कोस्टारिकामा एउटा कानुन छ, यदि पुरुषले पुरुषलाई विवाह गर्न चाहन्छ, स्त्रीले स्त्रीलाई विवाह गर्न चाहन्छ भने तिनीहरूलाई त्यो वैध त्यो के भनौँ भन्दा यसलाई एलाउ गरिएको कुरा छ, इनेक्ट गरिएको कुरा छ। अब यो कुरालाई तपाईँ र मैले विश्वसिजनले चाहिँ कसरी बुझ्नुपर्छ भने यो त्यो देशले लागू गरेको मात्र होइन, तर त्यो देशभित्र भएको मण्डलीमा पनि यसको ठुलो असर पर्छ। ख्रिस्टको देहमा पनि यसले ठुलो असर पार्छ। किनभने मण्डलीमा यदि कुनै त्यस्ता विश्वासमा कमजोर भएका व्यक्तिहरू छ र पुरुषगामीहरू छ, स्त्रीगामिनीहरू छ भने अब यिनीहरूले पनि यदि विवाह गर्न चाहेर मण्डलीले चर्चले त्यो कुरोलाई मानेन भने के हुन्छ? त्यो चर्चलाई कानुनन तरिकाले सताइनेछ। त्यहाँको पाद्रीलाई केस लाग्ने सम्भावना हुन्छ अनि त्यो कुरालाई चर्चले पनि एलाउ गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने? ईश्वरीय योजनामा छ त्यो? यो त ईश्वरको खिलाफ हो। उत्पत्तिमा यही भएको थियो, नोहको समयमा पनि यही घटनाहरू भइरहेको थियो। सदोम अनि गोमोराको घटना हुँदा पनि यही घटनाहरू भइराखेको हो। अब अहिले आएर यहाँनिर अन्तको समयमा पनि फेरि के गर्दैछ भनेर भन्दाखेरि चाहिँ सबैभन्दा परमेश्वरले मन नपराउनु हुने कुरा चाहिँ अनैतिक सम्बन्धको कुराहरू परमेश्वरले मन नपराउनु हुने, मूर्ति पूजाहरू मन नपराउनु हुने परमेश्वरले यो कुरालाई कसरी एलाउ गर्नुहुन्छ त? अब तपाईँलाई म सरर भन्दै जान्छु, तपाईँले सुन्दै जानुहोस्। आयरल्यान्डमा 2019को अक्टोबर महिनादेखि यो कुरालाई लागू गरिएको छ। म लेटेस्ट वर्षदेखि भन्दैछु कुन सालसम्मबाट सुरु भएको छ यो गे म्यारेजलाई अथवा समलैङ्गिकताको विवाहलाई चाहिँ अनुमति दिने। यसमा चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँले युरोपियन कन्ट्रिजहरू, युरोपियन देश र अमेरिका यसमा संलग्न छ। अनि त्यहाँ भएको चर्चेसहरूमा पनि यो कुराको नोटिफिकेसन गएको थियो अनि चर्चहरूले पनि त्यो कुरालाई वैध मान्नुपर्ने। अनि त्यो चर्चहरूमा अहिले यो विवाहहरू लागू भइराखेको छ। यही हो अबोमिनेसनको कुरा। अबोमिनेसनको कुरा यहाँ छ, घृणित वस्तु।
अब कसरी चाहिँ यहाँ परमेश्वरको वचन, यहाँबाट परमेश्वरको वचन प्रचार गर्नुपर्ने ठाउँमा, यहाँबाट पवित्रताको वचन प्रचार पर्ने ठाउँमा चाहिँ कसरी चाहिँ यो ठाउँमा उभिएर एउटा परमेश्वरको दासले चाहिँ, परमेश्वरको छोराले चाहिँ, सेवा पुर्याउने व्यक्तिले चाहिँ त्यो लेस्बियनको विवाह गराइदिने मण्डलीभित्र, यो ठाउँबाट चाहिँ कसरी चाहिँ परमेश्वरको वचन, पवित्र वचन प्रचार गर्ने ठाउँले चाहिँ गे म्यारेज गराउनु पर्ने मण्डलीभित्र, यो घटनाहरू युरोपको अनि अमेरिका, अनि यो म पढ्दैछु, तपाईँहरूसँग नाम पढ्दैछु, यसलाई सुरु भइसकेको छ। यो मण्डली आज तपाईँलाई म तयारी हुनुपर्ने कुरा, छापको कुरा। हामी एन्टिक्राइस्ट ख्रिस्ट विरोधीवादमा आउँछ भन्ने कुरामा हामी सोच्ने होइन, ख्रिस्ट विरोधी आइसकेको छ। अनि मण्डलीभित्र मैले भनेको मण्डलीमा दुई प्रकारले यसले, मण्डलीभित्र पनि दुई प्रकारले फेरि यसले काम गर्छ। ख्रिस्ट विरोधी दुई प्रकारका छन्, एउटा बाहिरी शारीरिक रूपमा, एउटा भित्री मण्डलीभित्र छ। अनि मण्डलीभित्र पनि फेरि दुई प्रकारले यसले काम गर्ने हुन्छ। यसले त सबैभन्दा पहिला चाहिँ मण्डलीको ढाँचागत रूपलाई, परमेश्वरमा तयारी गरेको रूपलाई त यसलाई हानि पुर्याउँछ। अनि अर्को कुरा चाहिँ यसले आत्मिक पनमा पनि यसले त्यहाँनिर नोक्सानी पुर्याउने कुरा गरिराखेको छ। अब अहिले तपाईँलाई मैले भन्दै अमेरिकामा यति बेला चर्च चलिराखेको छ, युरोपियन कन्ट्रिजहरूतिरमा जति पनि यो देशहरूमा यो लागू गरेको छ त्यहाँ पनि मण्डली छ, तर मण्डली यो कुरा मान्नमा बाध्य अब बनिसकेको छ। मण्डलीभित्र कुनै यस्ता व्यक्तिहरू जो आउला जसले हामी चर्चमै यो कुरालाई हामी गर्छौँ भनेर उनीहरूले भन्यो भने त्यहाँको पास्टर्स अगुवाजनले के गर्ने त? यो कुरालाई हामीले बडो सोच्नुपर्छ। अनि यो अब हाम्रो ठाउँमा पनि यो लागू हुँदैन भन्ने कुरा छैन, किनभने यो विश्वव्यापी रूपमा चल्दै गरेको षड्यन्त्रको कुराहरू छ। अनि यो कुरा चाहिँ कहाँबाट सुरु हुन्छ र भनेर भन्दाखेरि चाहिँ अब मैले हिजो तपाईँहरूसँग भनिसकेको छु, हाम्रो साना नानीहरूको हातमा अब स्मार्टफोनहरू बिस्तारै आइसकेको छ। अनि त्यो स्मार्टफोनभित्र तपाईँले विभिन्न प्रकारको त्यहाँनिर वेबसाइट्सहरू छ, विभिन्न प्रकारको त्यहाँनिर अश्लील चित्रहरूदेखि त्यहाँनिर समावेश गरिएको छ। यति साह्रो खराब विचारहरू उत्पन्न गराउने त्योभित्र मोबाइलभित्र सबै थोकहरू अब त्यहाँनिर उपलब्ध भइसकेको छ। त यो कुराले गर्दाखेरि नानीहरूको जीवनमा यसले असर पार्दैन भन्न मिल्दैन। मैले अस्तिको एउटा सन्देश तपाईँहरूको लागि मैले बनाएको थिएँ। सेलिना डियोन भन्ने लेडी जो क्यानाडामा हुनुहुन्छ, उहाँले टाइटानिक फिल्ममा गीत गाउनु भएको, अनि उहाँको एउटा वस्त्रको बिजनेस छ, कपडाको बिजनेस। अनि त्यसमा कस्तो प्रकारले चाहिँ केटा र केटीको लागि एकै किसिमको लुगा, केटाले लाउँदा पनि हुने केटीले लाउँदा पनि हुने खालको वस्त्रहरूद्वारा नानीहरूको लुगाहरू कस्तो कस्तो बनाएको थियो भने मैले मेसेजमा तपाईँलाई विथ नक्सा, त्यसमा नक्सासहित पनि मैले तपाईँलाई लगाइदिएको थिएँ। यो कुराले तपाईँले कसरी लिनु भएन मलाई थाहा छैन, तर त्यो विषयलाई मैले छुँदै गरी तपाईँलाई बताइरहनु पर्छ। अब यहाँनिर मैले भन्दै थिएँ, जब कोस्टारिकामा लकडाउनको अवधिमा 2020मा यो कानुनलाई पारित गरेको छ, हो कि। त्यहाँदेखि नर्दर्न आयरल्यान्डमा 2019 अक्टोबरमा, अनि इक्वेडर भन्ने देश छ यो 2019 को जुन महिनामा, अनि ताइवानमा पनि 2019 को मे 17 तारिक यसलाई पारित गरेको छ। अस्ट्रिया भन्ने एउटा देश छ, यसमा पनि वर्ष 2019 को जनवरी 1 तारिक यसलाई लागू गरिएको छ भने अस्ट्रेलिया, जुन तपाईँलाई मलाई थाहा छ अस्ट्रेलिया एउटा क्रिकेटको लागि पनि प्रख्यात भएको देश हो, अनि अस्ट्रेलियामा चाहिँ यो 2017मा 7 तारिक डिसेम्बरदेखि यो कुरालाई लागू गरिएको छ। अनि माल्टा भन्ने देशमा पनि 2017देखि जुलाई महिनादेखि यसमा लागू गरिएको छ। जर्मनीमा 30 जुन 2017देखि लागू गरेको छ भने कोलम्बियामा 28 अप्रिल 2017देखि लागू गरिएको छ। अमेरिकाको कतिवटा स्टेट्सहरूमा 2015देखि लागू गरिएको छ भने ग्रिनल्यान्डमा 2015मा यसलाई लागू गरेको छ। यो चाहिँ तपाईँको एउटा अटोनोमस भन्ने चाहिँ डेनमार्कले त्यहाँनिर एउटा शासन गर्ने एउटा ठाउँ हो ग्रिनल्यान्ड। अनि त्यसको बादमा आयरल्यान्डमा 2015 को मे 22देखि यसमा लागू गरेको छ भने फिनल्यान्डमा 2015देखि नै फेब्रुअरीदेखि यसलाई लागू गरिएको छ। लक्जमबर्गमा
2014 जुन 18 देखि यसलाई लागू गरेको रहेछ भने स्कटल्यान्डमा फेब्रुअरी 2014 देखि लागू गरिएको छ, 4 तारिक फेब्रुअरी। इङ्ल्यान्ड र वेल्समा 2013 जुलाई 17 देखि यो कुरो लागू छ, त्यहाँ गर्न पाउँछ। ब्राजिलमा 2013 देखि, फ्रान्समा 2013 देखि, मे 2014 मेमा ब्राजिलमा पास गरेको थियो भने 2013 मे 18 मा फ्रान्समा पास गरिएको छ। न्युजिल्यान्डमा 2013 अप्रिलमा, उरुग्वेमा 2013 अप्रिलमा, डेनमार्कमा 2012 जुनमा, अर्जेन्टिनामा 2010 जुलाईमा, अनि पोर्चुगलमा 2010 जुनमा, आइसल्यान्डमा 2010 जुनमा नै हो भने स्विडेनमा अप्रिल 2009 मा, नर्वेमा जनवरी 2009 मा, अनि साउथ अमेरिकामा 2006 नोभेम्बरमा, स्पेनमा 2005 मा, क्यानाडामा 2005 मा, बेल्जियममा 2003 मा, अनि नेदरल्यान्ड प्रथम देश थियो त्यहाँ 2000 देखि डिसेम्बरदेखि सुरु भएको छ। मैले तपाईँलाई सरकार नाम बुझाइदिएको छु। अब यो के भएको भनेर भन्दै गर्दाखेरि चाहिँ यही हो, अनैतिक सम्बन्धको कुराहरू सरकारद्वारा पारित गरिएको छ। अब विश्वको हरेक देशहरूमा यो कुरालाई बिस्तारै, अब अमेरिका जस्तो देशमा, इङ्ल्यान्ड जस्तो देशमा, अस्ट्रेलिया जस्तो देशमा, क्यानाडा जस्तो देशहरूमा जब यो कुरालाई लागू गर्यो भनेपछि अब विश्वको अरू देशमा यो कुरालाई लागू हुँदैछ। अनि यसले चाहिँ के बुझाउँदैछ भन्दाखेरि चाहिँ अब बिस्तारै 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 संसारको प्रत्येक व्यक्तिको दिमागमा चाहिँ त्यो दुष्टले, ख्रिस्ट विरोधीले काम गर्न थालिसकिन्छ, जो यस संसारमा छँदै पनि छ भनेर यहाँ अहिले हामीले प्रकाश 4 अध्याय, यूहन्ना पहिलो यूहन्ना 4 अध्यायको हामीले 3 मा हामीले हेरेका छौँ। अनि यही कुरा छ आज मण्डली तपाईँले मैले बडो ध्यान लगाउनु पर्ने, अनि हामीले बुझ्न पर्ने कुरा चाहिँ अब मण्डलीमा 2 प्रकारको यसले काम गर्ने, आत्मिक तौरमा 2 प्रकारले काम गर्ने। कसरी भनेर भन्दाखेरि सबैभन्दा पहिला त बाहिरीको कानुनलाई मण्डलीभित्र लागू गराउँछ। अब कानुन तौरमा फिजिकली हामीले यसलाई हेऱ्यो भने पनि मण्डलीभित्र नै संसारको कुरा छोडिदिउँ, संसारमा भइराखेको कुरालाई छोडिदिउँ, तर संसारको मान्छेलाई जुन कानुन लाग्दैछ त्यो त मण्डलीभित्र पनि लाग्ने कुरा आउँछ नि त। अहिले यहाँनिर हामीले हेरिराख्यो भने यो 2020 देखि आएर 21 मा संसारको अरू धर्म स्थलहरूमा, धार्मिक स्थलहरूमा पनि त्यो कुरालाई उनीहरूले लागू गरिराखेको छ। अनि त्यो कुरालाई मण्डलीले हामी मान्दैनौँ भन्ने यहाँनिर मिल्दैन। त्यस कारणले गर्दाखेरि यो कुरालाई मण्डलीभित्रमा पनि लागू गरिरहेछ त्यो प्रोटोकलको कुराहरूलाई। त्यस कारणले अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ त्यो भयो एउटा भौतिक रूपमा त्यसले इफेक्ट पार्ने। अब स्पिरिचुअल भित्री अझै बुद्धिको भित्री 2टा कुरामा मैले भन्दाखेरि चाहिँ भित्री कुरामा पनि यसले असर पार्ने कुरा चाहिँ के गर्दछ भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो छ, जब कुनै पनि कुराहरू चाहिँ सरकारद्वारा जब इम्प्लिमेन्टेसन गरिँदैछ भनिसकेपछि त्यसको प्रभावहरू चाहिँ हाम्रो मण्डलीमा कसरी पर्छ त आत्मिक तौरमा भनेर चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यसरी हुन्छ। जब परमेश्वरको वचनको अध्ययन, मनन, चिन्तन असल प्रकारले हुँदैन अनि हामी बाहिरी कुरोमा, भौतिक कुरोपट्टि हामी बेसी जब मन लगाउँछौँ अनि मण्डलीमा भएका गुरुजनहरूले भनेका कुरा भन्दा पनि ज्यादा चाहिँ तपाईँले बाहिरी जो चाहिँ असल रूपमा तपाईँहरूको गोठाला होइन, तपाईँहरूमाथि नियुक्त गरेको परमेश्वरले अभिषेक गरेर राख्नुभएको व्यक्तिहरू होइन, तर बाहिरी मानिसहरूको जब तपाईँले कुरा बेसी सुन्नुहुन्छ तब तपाईँको आत्मिक जीवन लथालिङ्ग हुन जान्छ। अहिले आएर हाम्रो हिमाली क्षेत्र र भारतवर्षमा यदि तपाईँले हेर्नुभयो भने आफ्नो मण्डली साथै अरू मण्डलीलाई पनि एकै दृष्टिकोणले अथवा परमेश्वरको नै देह हो र परमेश्वरमा हामी सबैजना मिलेर बनिनुपर्छ, प्रेम र एकतामा भाइचारामा अगाडि बढ्नुपर्छ भन्ने
मन र सबैजना विश्वासीलाई समग्रमा परमेश्वरको नजरियाद्वारा हेर्ने लिडर्सहरू तपाईँले अम्लीमा गन्ती गर्दा भेटाउनुहुन्छ। तर यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ धेरैजना लिडर्सहरू चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ मेरो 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 अनि आफ्नो एउटा एरिया बनाउने, मेरो मिनिस्ट्री म यस्तो लिएर हिँड्छु, यस्तो गर्छु भने यदि तपाईँले हेर्नुभयो भने तपाईँले गन्ती गरिन सक्नु पाउनुहुन्छ। अनि हाम्रो विश्वासीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ जब सेवक भनेर सुनिसकेपछि चाहिँ आँखा चिम्लेर विश्वास गर्छन्। परमेश्वरको वचन यूहन्नाले लेख्नु भएको पत्र 4:1 म फेरि पनि पढेर सुनाउँछु। हे प्रिय हो, जुनसुकै आत्माको पत्यार नगर, तर परमेश्वरबाटको आत्माहरू हो कि होइन भने जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। हामीले याद गर्नुपर्छ। परमेश्वरको सेवकहरूमा म एक दुईजना सेवकहरूको मलाई नाम लिन मलाई मन पर्यो, किनभने म उहाँहरूलाई आदर गर्छु अनि उहाँहरू सम्मानको योग्य पनि हुनुहुन्छ, जसहरूले चाहिँ साँच्चै गरी विश्वमा भएका सबै मण्डलीलाई परमेश्वरको मण्डलीको रूपमा उहाँहरू सहायता पुर्याउन चाहनुहुन्छ। अनि हाम्रो पहाडी भेगमा सबैभन्दा महान लिडरमा हेऱ्यो भने हाम्रो नेपालको पास्टर लाजरस थुलुङजी हुनुहुन्छ। उहाँको कुनै पनि सन्देशमा तपाईँले विश्वमा बाहिरतिर भएको सन्देशहरू पनि यदि तपाईँले सुन्नुभयो भने आफ्नो मण्डलीको गुरुजनहरूको इज्जत र सम्मान गर भन्ने विषयमा उहाँ बोलिराख्नु भएको हुन्छ। जस्तो सुकै होस्, चाहे पढा लेखा होस् चाहे अनपढ होस्, तर जो द्वारा तपाईँले विश्वासमा आउनु भएको छ यो कुरालाई आदर सम्मान गर भनेर पाउनुहुन्छ। अनि उहाँले फेरि त्यति मात्रै नभएर लिडर्सहरूलाई पनि उहाँले चेतावनी दिइराखेको कुरा पाउनुहुन्छ कि कसरी चाहिँ परमेश्वरको बुलाहटलाई चिन्न पर्ने, कसरी चाहिँ बुझ्न पर्ने, सङ्गठनको पछाडि भाग्ने होइन, पैसा रुपियाँको पछाडि कुद्ने होइन। यदि सबैजना विश्वासी चाहिँ पास्टरै मात्र भने चर्चमा चाहिँ विश्वासी को हुने भन्ने विषयमा पनि उहाँले धेरैवटा ठाउँमा उहाँले बोलिराख्नु भएको हुन्छ। भनौँ मतलब उहाँले चाहिँ विश्वासमा आउने व्यक्तिहरूलाई पनि साथै अगुवा गर्ने व्यक्तिहरूलाई पनि उहाँले स्पष्टसँगले त्यो बुलावटलाई चिन्नुहोस् भन्ने उहाँको इच्छा भएर उहाँले त्यसरी सन्देशहरू दिनुहुन्छ। भारतवर्षमा एकजना व्यक्ति हुनुहुन्छ जसको नाम हो सचिन क्लाइभ। उहाँ पनि असल एउटा प्रभुको शिक्षक हुनुहुन्छ। छ अरू पनि, तर मलाई यो दुई व्यक्ति जो मैले भन्दै गरेको कुराहरूमा अरू पनि धेरै हुनुहुन्छ, तर मैले यहाँ दुईजना व्यक्तिको नाम मात्रै मैले विशेष गरेर मैले किन तपाईँहरूको अगाडि भने भन्दाखेरि चाहिँ तपाईँले सबै खोज्नु मिल्दैन। तपाईँले ती दुईजनाको यदि तपाईँले हेर्नुभयो भने, तर उहाँहरूले भनिराख्नु भएको कुरालाई तपाईँले ध्यान लगाउनुपर्छ। उहाँको सन्देशले उहाँलाई तपाईँलाई मलाई के कुरालाई सचेत गराउनुपर्छ त्यो कुरालाई पनि हामीले ध्यान लगाउनुपर्छ। अनि यहाँ मैले सबैभन्दा पहिला त बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट हामीले आत्मा